गृहमन्त्री बालकृष्ण खाँडले सडक विभागको लापरवाहीका कारण पृथ्वी राजमार्ग स्थित तनहुँको आबु खैरेनीमा बाटो भाँसिँदा दुई यात्रुहरूले ज्यान गुमाउनु परेको बताए। उनले सो सडक भाँसिने कुरा सडक विभागलाई पहिल्यै जानकारी रहेको र सडक चर्किँदा समेत हेलचक्राई गरेको बताए। गृहमन्त्री खाँडले नेपाल भू बनावटका कारणले विपदको उच्च जोखिममा रहेको बताउँदै राज्यका सबै निकायले विपदका घटनाबाट जोगिन समन्वयात्मक भूमिका निर्वाह गर्न आवश्यक रहेको बताए। गृहमन्त्री खाँडले विपदलाई व्यवस्थापन गर्ने र विपदलाई ह्यान्डल गर्ने क्रममा स्थायी रूपमै सूचना प्रसारणको प्रणालीको विकास गर्नुपर्ने बताए। यो विपद व्यवस्थापन सम्बन्धित मन्त्रालयको चाहिँ नि दीर्घकालीन कार्ययोजना के छ र तत्काल चाहिँ नि यो वर्षको गर्ने चाहिँ नि हामीले निर्धारित गरेको बजेट र त्यसको पूर्व तयारीमा हामी कस्तो अवस्थामा छौँ विभागले पनि दिनु होला। एक पन्नामा चाहिँ नि हाफ पेज चाहिँ नि लङ टर्म हाफ पेज चाहिँ नि तत्काल आज दिनुभयो भने त्यसलाई चाहिँ नि हामीले एक ठाउँमा समाविष्ट गरेर आवश्यक पऱ्यो भने हाम्रो सङ्घीय संसदमा पनि जानकारी गराउने र त्यसलाई मोबिलाइजेसन गर्नका लागि हामीले इन्ट्याक्ट राख्नु पनि सजिलो होला जस्तो लाग्यो मलाई। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री विरोध खतिवडाले बजेटमा आवश्यक रकम विपद न्यूनीकरणको लागि छुट्याएर अगाडि बढ्न सुझाव दिए। उनले हरेक जिल्लामा विपदको बेलामा सम्पर्कको लागि छुट्टै नम्बर उपलब्ध गराउन पनि माग गरे। स्थानीय निकायले पनि सङ्घीय मामला मार्फत आउँदो जेठ 15 को बजेटमा नै केही विपदको लागि रकम छुट्याउन होला अनिवार्य गर्ने गरी केही गर्नुपर्ने हो कि त्यसो भए तत्काल उनीहरूले आफ्नै कोषबाट काम सुरु अगाडि बढाउँछ अनि माथिबाट हामीले सपोर्ट गर्दै जान सक्ने समय पनि रहन्छ। अनि जिल्ला जिल्लामा अहिले एफएमहरू छन् कहिले ठाउँ चिनी पनि होला कहिले बेलामा आफू परे होला सिधै सम्पर्क गर्ने नम्बरहरू चाहिँ अलिकति बढी विज्ञापन गरिदिने एफएमहरू मात्र केही मात्र जिल्ला स्तरमा र केन्द्रीय स्तरमा सम्पर्क गर्नुपर्ने यो भनेर प्रहरी प्रशासन स्थानीय जनप्रति त आफआफ्नो ठाउँ छ तुरुन्तै खबर गर्ने ती निकाय छँदैछन् त्यही त्यसका बावजुद पनि अलिकति सार्वजनिक रूपबाटै चाहिँ नि केही पर्ने गर्ने भनेर गर्दा अझ धेरै मानिसमा सूचना पुगेर उनीहरूले तत्कालै चाहिँ नि सूचना गर्न सक्ने स्थिति पनि बल्ला। त्यस्तै सहरी विकास मन्त्री रामकुमारी झाँक्रीले सहरी विकास सम्बन्धी करिब 550 योजना 50 लाखको मात्र बनाएको भन्दै अर्थमन्त्री जनार्दन शर्माप्रति आक्रोश व्यक्त गरिन्। उनले राजनैतिक गफ गर्नको लागि मात्रै योजना बनाएको र बजेट छुट्याएको जस्तो नगर्न पनि आग्रह गरिन्। मन्त्री झाँक्रीले देशको योजना व्यवस्थित नभएको एउटा मन्त्रालयले दिएको नीति कार्यक्रम अर्को मन्त्रालयले गोप्य राख्ने र बाहिर निकाल्दा छरपष्ट बनाएको आरोप लगाए। हाम्रो प्लानिङ व्यवस्थित भएन यो कुरा गरौँ भन्ने कुरा भनिएन त्यसकारण लगानी कहाँ कन्सन्ट्रेसन गर्ने त्यसले इकोनोमीमा इम्प्याक्ट के दिन्छ ह्युमन डेभलपमेन्टमा के दिन्छ त्यो सुरक्षित जिन्दगीका लागि त्यसले कसरी सहयोग गर्छ भन्ने कुरा इन्टिग्रेटेड एप्रोचै भएन कि एउटा मन्त्रालयले नीति कार्यक्रम बनाएर दियो अर्को मन्त्रालयले लगेपछि त्यसपछि यस्तो गोप्य राख्यो बाहिर निस्किने बेला छरपष्ट थामी नसक्नु 6-7 दिन त त्यो हामी आफूलाई नै नर्मल कन्डिसनमा आउने अवस्था रह्यो। त्यस कारण यो अवस्थाबाट हामी छलफलमा लागौँ छलफल गरौँ हामीसँग लिमिटेड रिसोर्सेसबाट हामीले के काम गर्ने प्रायोरिटीमा कसरी राख्ने माइग्रेसनको यो प्याटर्नलाई हामीले जबरजस्ती रोक्न सक्दैनौँ तर रोक्न सक्दैनौँ भने तिनीहरूलाई अलिकति व्यवस्थित गर्न हाम्रा अरू त्योभन्दा अल्टरनेटिभ प्याकेजहरू अथवा प्रोग्रामहरू के हुन्छन् भन्ने बारेमा कुरा गरौँ भन्ने कुरा चाहिँ जोखिमसँग इकोनोमिक ग्रोथसँग मान्छेको जिन्दगीसँग र डेभलपमेन्टको एप्रोचसँग चाहिँ इन्टिग्रेटेड गरेर हेरौँ। मन्त्री झाँक्रीले सबै विपदका कार्यक्रम र योजना एकैपटक नभई दीर्घकालीन रूपमा समाधान गर्नुपर्ने हिसाबले अगाडि बढ्नुपर्ने बताइन्।